सरकार गठन भएको झन्डै दुई महिना पुग्यो तेस्रो कार्यकालमा मरेरै भए पनि परिणाम दिने उद्घोष गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनताको विश्वास बोकेर उदाएका नयाँ शक्तिहरूको सहकार्यले जनता उत्साहित पनि थिए तर समय बित्दै गएसँगै सरकारप्रतिको त्यो विश्वास पनि मर्दै गएको छ सरकारले हात हालेको थुप्रै काम नतिजामुखी हुन सकेको छैन इतिहासकै बलियो भनिएको सरकारको दुई महिना नकर्दै आलोचना हुन थालेको छ सत्ता पक्षमा रहेका पार्टीकै सांसदहरू पनि सरकारको आलोचक बनेका छन् यो देशमा सरकार छ या छैन यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा तिन किलोमिटर अगाडि लुटपाट हुन्छ प्रहरी निकम्मा भएर हेरिरहेको छ यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन् यदि सरकार छ भने हामीले मजदुरका लागि किन यन बनाउँदैनौँ यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो र अर्को कुरा म आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ तर गृह मन्त्री किन खाली प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको सबका सब, सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगो नि किनभने देशमा भएको छ लोकतन्त्रका नाममा गर्न सत्तामा नै रहेका सांसदहरू सरकारसँग रुष्ट बनिरहँदा ना नागरिकले पनि राज्यविहीन भएको महसुस गरेका छन् व्यापारीको व्यापार छैन भएका उद्योग कल कारखाना पनि बन्द गर्नुपर्ने अवस्थामा पुगेको छ बैङ्कको ब्याजले उद्योगीहरू हायल कायल छन् कृषकहरू पनि सडकमा नै छन् जताततै समस्या नै समस्या भए तापनि समाधान दिने सरकार सत्ताको खेलमा छ सदनबाट उनान्सय प्रतिशत भन्दा बढी विश्वासको मत पाएको प्रचण्ड सरकार पनि लोकप्रियताका लागि जनता झुकाइरहेका छन् प्रधानमन्त्री भएको सुरुका दिनमा नै भारतबाट बढेरै आएको पेट्रोल पनि सस्तो लोकप्रियताका लागि मूल्य घटाएको सरकारले फेरि मूल्य बढाएर जनता झुक्क्याउने काम गरेको छ अहिलेको सरकार सबै बिचौलिया भएको र सबमा पनि राजनीति गर्न नछोडेको गम्भीर आरोप लाग्न थालेको छ अब अब अहिलेको सरकारमा हुने मान्छेहरू हामीले गाली गर्ने दोष लगाउने यस्तो व्यापारिक भएका छन् यस्तो तपाईँहरूलाई भन्नै पर्दैन मैले सुनाउनै पर्दैन यहाँ राजनीति गर्ने व्यक्तिको म कहिलेका यसो जानकारी राख्ने कोसिस गर्छु जति पनि इन्स्टिट्युसनहरू छ शिक्षाका त्यहाँ उनीहरूको लगानी छ हेर्नुहोस् जति पनि इन्स्टिट्युसन चाहिँ तपाईँलाई चाहिँ सरकारी उयोहरू छ हस्पिटल यो प्राइभेट हस्पिटल चाहिँ उनीहरूको लगानी छ अनि त्यो त्यो व्यापार छ व्यापारमा गएर आम जनताले पढाउनै रोजगारी सिर्जनाको कुरा त परै जाओस् देशमा झन बेरोजगारी बढ्दै गएको छ एक त देशमा श्रम पाउने मुस्किल पाइहाले पनि उधारोमा काम गर्नुपर्ने बाध्यता यस्तो अवस्थामा आउँदा पनि मानव जीवनको दैनिकी प्रति भइरहेको सकसले सरकारलाई छुन सकेको छैन यति सब हुँदा हुँदै पनि सरकारलाई भने प्रतिबद्धता व्यक्त गर्नमा भ्याइ छ वर्तमान सरकारले सामाजिक न्याय सुशासन र समृद्धि आफ्नो मुख्य लक्ष्य बनाएको छ चुनौतीपूर्ण अवस्थामा रहेको राजनीति र रा अर्थतन्त्रलाई सकारात्मक दिशा दिन बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न देशका सम्पूर्ण विकास आयोजनाहरू तोकिएको गुणस्तर र तोकिएकै समयमा निर्माण सम्पन्न गरी समृद्धिको यात्रालाई तीव्रता दिन सरकार सङ्कल्प दृढ सङ्कल्पित छ सरकारमा हुनेहरूमा सत्ता लोलुता यति धेरै बढेको छ कि प्रधानमन्त्री प्रचण्ड आफ्नो काँधमा मन्त्रालयको चाङ लगाएर बसेका छन् परिवर्तन र रूपान्तरण जस्ता मुद्दा बोकेकाहरू आफै विवादमा मुचिँदै गर्दा भुइँ मान्छेको दैनिकी फेरिन सकेको छैन चुनावपछि फेरिएको गणतन्त्रको सरकारमै राज्यविहीन महसुस गर्ने नागरिकहरू जुन जोगी आए पनि कानै चिरेको भन्ने भनाइलाई व्यवहार त अनुभव गर्न विवश छन् यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ